नमस्कार अनि साहित्यिक विवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नु भएका तपाईं सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि संचार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। त्यसैगरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन्दु आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ माधव पौड्याल। दर्शकबिन्दु लालितिमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लागिरहनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। जन्मथलो पाल्पा भई कर्मथलो बुटोल बनाउँदै आउनुभएका स्रष्टा हुनुहुन्छ अजम्बर ध्वज खाती। अजम्बर ध्वज खाती तपाईँलाई कार्यक्रममा स्वागत छ। एकदम अग्र स्रष्टाको रूपमा पनि चिनिनुहुन्छ, अग्र स्रष्टाको रूपमा चिनिनुहुन्छ तपाईँ अहिलेसम्म साहित्यिक हिसाबले। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अग्र स्रष्टाको रूपमा प्रबन्धले चिनिएको है हजुर। मेरो बिचमा मेरो कविता लेख्नु नै मेरो त इच्छा थिएन हजुर। लेख्दै जान्थेँ, भावनाहरू आउँथेँ, लेख्दै जान्थेँ, गीतहरू आउँथेँ, गाउँदै जान्थेँ। तर पछि तपाईँले मेरो जीवन देख्नुहुन्छ कि बटुवा जति छिटो मैले प्रकाशित गरेँ र त्यसपछि जसरी म चाहिँ गइराखेँ भने मेरो ब्रेक हुन्छ र पछि गएर म चुप्पै लाएर बसेको हुन्छु। त त्यो बटुवा कस्तो भयो भने है त्यतिखेर चाहिँ मान्छेहरूले अब त्यो गीतहरू लेख्न भन्थे, गाउन भन्थे है। तर गीत लेखिन्थ्यो, गाइन्थ्यो र उनीहरूको निम्ति थोरै एउटा छापहरू दिएको थिएँ। तर मेरो चुरातिर साह्रै रुचि थिएन। तर 40 सालमा आएर मेरो एक बिघा काममा जाने योग आयो। काममा यस्तो गरी काम बन्द भयो कि कुनै पनि कुरो नसुन्ने, पुरा शान्ति चताततै चुपचाप। त्यस्तो अवस्था आएपछि अब मसित मान्छेहरू बोल्न पनि अब जरुरत भएन। मैले पनि अवश्य बोल्न समय गुवा जस्तो भयो, समय कटाएर व्यर्थ नोक्सान गरे जस्तो लाग्यो। त्यसमा आफैलाई पनि दिन काट्न मुस्किल भयो र त्यस बेलामा मलाई मेरो कविताले पनि राम्रो साथ दियो, मेरो भावनाले राम्रो साथ दियो। म आफैसित बोल्न थालेँ, आफैसित गाउन थालेँ, आफ्नै गीतहरू लेख्न थालेँ। र त्यसपछि मलाई चाहिँ बहिरो भएको मलाई अनुभव भएन, अरूलाई अनुभव भयो तर मलाई भएन। साहित्यले नै भुलायो तपाईँलाई। त्यहाँ 40 सालदेखिबाट म उभारेँ र 40 सालबाट यता मेरो जीवन साहित्यमय भयो र त्यति हुँदा हुँदै पनि म अग्रज जस्तै भएँ। त्यो यतातिर अब तपाईँको 40 वर्ष सुरु गरेँ अनि 82 साल अहिले पुग्दैछु र तपाईँको 18 सालमा त ग्याप जस्तो थियो त्यो जोडा खेलमा लाभै भयो लेख्न थालेँ। एउटा तपाईँ अग्र स्रष्टाको रूपमा चिनिँदै आउनुभएको छ अहिलेसम्म, जुन तपाईँले 2012 सालमा बटुवा कविता सङ्ग्रह प्रकाशित गर्नुभयो, जुन पहिलाको साहित्यिक माहौल र अहिलेको साहित्यिक माहौलमा कस्तो फरक पाउनुहुन्छ? त्यो पहिलेको मैले तपाईँलाई भने नि है, पहिले जुन मैले 12 सालमा त्यो कविता छाप्नु पनि काकताली जस्तै थियो, त्यसलाई लेख्नु कविताहरू लेख्नु पनि काकताली जस्तै थियो। एउटा त्यो उमेर थियो, आउँथ्यो, टुकबन्दी हुन्थ्यो र लेखिन्थ्यो। तर लेखौँ भनेर लेखेको भाइ दुई केही आयो, कसैको सुनेपछि यस्तै मैले पनि लेख्छु भन्ने एउटा त्यो। तर त्यसखेर चाहिँ नि मैले बुझेर जानेर लेखेका होइन, तर तैपनि राम्रा राम्राहरू त्यसखेर पनि थिए र अहिले पनि राम्रा राम्रा छन्। त उत्खेरभन्दा उत्खेर एउटा जागरण काल जस्तो थियो, सुरुवात जस्तै थियो। अब अहिले गएर साहित्यिक माहौल नै कस्तो स्थापित भइसकेको छ, सबैले चाहिँ साहित्य बारेमा जानिसकेका छन्, साहित्यको परिभाषा दिन्छन् है। यसो गरेर अहिले धेरै फरक छ, पहिले चाहिँ त्यस्तो थिएन। पहिले धर्मराजले गीत गाए, अनि गीत गाउने त्यस्तै गीत हामीलाई पनि गीत गाउन लाग्यो।
मित्र सेनले गीत गाए त्यस्तै गीत हामीलाई पनि गीत गाउनु लायो अनि कविता लेखनाथले कविता गाउन थाले हामीलाई पनि कविता लेख्न मन लाग्यो त त्यसखेर त्यसित अहिले बुझेर अध्ययन गरेर राम्रोसित राम्रो कविता कविताको अब लाग्छ प्रत्येक कविले अहिले कविताको परिभाषा दिन सक्छ तर योभन्दा पहिलाको परिभाषा भन्न मात्रको कार्यमा पुगे जुन तपाईँले दर्जनौ कविता सङ्ग्रहहरू प्रकाशित गरिसक्नु भएको छ अनि कथा सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ खण्डकाव्य र लामो कविता पनि प्रकाशित गरिसक्नु भएको छ तपाईँको विचारमा यो साहित्य भनेको के हो त यो साहित्य त आम रूपमा मान्छेले के भन्छन् भने तपाईँको समाजको प्रतिबिम्ब हो भन्छन् हजुर है र यो वास्तवमा समाजको प्रतिबिम्ब नै हो किनभने कवि आफै पनि त्यो कुनै अर्को संसारमा छैन तपाईँ हामी बाँचेको संसारमा बस्छ त्यो हुनाले तपाईँ हामी बाँचेको संसारमा जुन दुःख र सुखले उसलाई पनि छोएको हुन्छ र दुःख र सुख प्रतिको जुन अनुभूति हुन्छ त्यही अनुभूति हाम्रो पनि हुन्छ है त कुरो के भयो भने अब तपाईँले बुझ्नुहुन्छ र कति बुझेर तपाईँ चुप्प लाएर बस्नुहुन्छ है कति बुझ्नुहुन्छ आहा भन्नुहुन्छ के हुन्छ त्यो कविले बुझेपछि र उसको उभार बसेपछि के हुँदैछ भने ऊ उसको हृदयमा एउटा सुन्छ जुन भट्टाले हृदयलाई सुन्छ त्यसले उसलाई एउटा उत्तेजना भनेपछि के भनौँ त्यस्तो आइहाल्छ आएर त्यसले त्यस विषयमा ऊ घोत लिन थाल्छ घोत लिएर उसले चाहिँ त्यसलाई बाहिर निकाल्दाखेरिमा त्यसलाई प्रस्तुत गर्दाखेरिमा सुन्दर शब्दहरू खोज्छ लाइट दिने शब्दहरू खोज्छ भावनालाई अलिक शैली अलिक राम्रो खोज्छ त्यस माथि हो तपाईँको नै कवि र उसमा चाहिँ अहिलेको बसाइमा तपाईँको मुखारविन्दबाट एउटा कविता सुनौ न अहिले कविता सुनौ हजुरको मुखारविन्दबाट मैले त मलाई एउटा कविता सुनाउँ हजुर यो कविता धेरै पछि लेखेको नि तपाईँको 65 साल माघतिर लेखेको कविता हो यसमा एउटा जुलिया मैया भन्ने एउटी दरबारमा बसेकी नानी छन् केटी छन् मैया छन् तिनी यो यसले भन्न खोजेको के छ भने कि राणा विरुद्धको आन्दोलनमा दरबारभित्र पनि एउटा क्रान्ति बाँचेको थियो त्यो कसरी बाँचेको थियो त भन्ने कुरा अब तपाईँ जुलिया मैयालाई भन्छ सुनको थालमा भात खाएर चाँदीको कोप्रामा चुर्छन्थे जुलिया मैया सुनको थालमा भात खाएर चाँदीको कोप्रामा चुर्छन्थे जुलिया मैया महासामन्तीको एउटी छोरी फुलै फुलको सयामा सुतेर पनि रुन्थिन् रे फुलै फुलको सयामा सुतेर पनि रुन्थिन् रे फाल्दै हात्ती घोडा र बाघका खेलौनाहरू हल्का राम्रा लुगाहरू फुकालेर उनी भन्थिन् रे मलाई उप र त्यो केटीले बोके जस्तै डोको बनाइदेऊ म पनि बोक्छु मलाई ढेकी धाँचो र ओखरी बनाइदेऊ म पनि तिनै म पनि तिनै खेलाउँछु ढुङ्गाको गट्टा ल्याइदेऊ यिनैसित खेल्न तिनै केटा र केटी बोलाइदेऊ म तिनैसित खेल्छु म ऊ त्यही मान्छे जस्तै मान्छे हुँ मलाई मान्छे भएर बाँच्नु पऱ्यो मलाई मान्छेको हाँसो हाँस्नु पऱ्यो मलाई मान्छेको हाँसो हाँस्नु र उनीको कोमल मखमलको लुगामा र उनीको कोमल मखमलको लुगामा के हो चुल सुलाउँथ्यो अरे उनीको कोमल मखमलको लुगामा के हो चुल सुलाउँथ्यो अरे जब उनी लगाउँथिन् त्यस बेला फुकालेर चाहिँ लुगाहरू उनी कराउँथिन् अरे मलाई जुम्राले टोक्ने लुगा लगाइदेऊ मलाई जुम्राले टोक्ने लुगा लगाइदेऊ मलाई जुम्राले टोक्ने लुगा लगाइदेऊ जुम्राले टोकाउन मन लागेको छ उपियाले कसरी टोक्छ जान्न मन लागेको छ मलाई त्यहीँ पुऱ्याइदेऊ मलाई त्यहीँ बस्न मन लागेको छ त्यो दरबारमा मलाई केले हो केले टोकेको छ सहनै नसक्ने गरेर टोकेको छ रातभरि ओछ्यानको सजिलो बिझाउँछ मलाई अप्ठ्यारो सुत्नु मन लागेको छ मलाई यहाँबाट निकालेर बाहिर पठाइदेऊ गाई गोरु र बाख्रासित खेल्न मन लागेको छ मलाई गोठाल्नी भन गोठाल्नी हुनु मन लागेको छ गोठाल्नी हुनु लागेको छ बुबु यी नानीहरू अलैँची बेकिङकेली र गलैँचीहरूमा मलाई यी नानीहरू अलैँची बेङ्कली र गलैँचीहरू मलाई के सुनाउँछन् के सुनाउँछन् हिरै हिराको कथा सुनाउँछन् सुनको सिँढीमा मलाई चढाउँछन्
कस्टमरले हम्केर मेरो आँगा माखा बस्न दिन्नन् मेरो हातमा फोहोर लाग्नै दिन्नन् भन्यो न बुबु मैयालाई भन्यो न बुबु मैयालाई भालु र बाँदरको पनि कुरा सुनाइदिए माटो उठाएर सुन्न दे हिरो र मैले सुन्न दे यो दरबारदेखि बाहिर लाखौँ मान्छे बाँचेको जीवन तिनीहरूकै जीवन उसलाई पनि बाँच्न दे उसलाई पनि बाँच्न दे ज्यादै मिठो कविता धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जुन राणाकालीन परिवेशलाई समेटेर लेख्नु भएको थियो त्यो त्यस बेलामा पनि क्या यिनीहरूको पनि योगदान छ राणा शासनलाई थाहा छ यिनीहरूको पनि योगदान छ तपाईँको यो जुलिया मैया भन्ने क्रान्तिको पनि जुन पाल्पा जिल्लामा तपाईँ जन्मिनु भयो हुर्किनु भयो पाल्पा जिल्लामा त्यहाँको साहित्यिक माहौलसँग पनि घुलमिल्न पाउनुभयो जुन अहिले तपाईँ बुटोलमा साहित्यिक आफ्नो यात्रा अझै पनि अनवरत रूपमा अगाडि बढाउँदै हुन्छ पाल्पा र बुटोलको साहित्यिक यात्रा कस्तो रह्यो तपाईँको मेरो पाल्पा अब तपाईँको पाल्पा त मेरो जन्म पनि भयो म त्यहाँ पढ्न पनि पढेँ अब एसएलसीसम्म त्यहीँबाट गरेँ हाई स्कुल एसएलसी इन्टरमिडिएट पनि त्यहीँबाट गरेँ बिएसम्म त्यहीँ पढेँ त्यो त पछि म यहाँ आएको गर्दाखेरि म त्यहाँ एउटा कविको रूपमा या श्रष्टाको रूपमा पहिले पनि मेरो इच्छा नहुँदा नहुँदै म चिनिएको थिएँ है त्यहाँ मेरा समकालीनहरू मभन्दा धेरै जेठा हुनुहुन्थ्यो तर उहाँहरूलाई समकालीन त नभन मेरा गुरुहरू माधव प्रसाद देवकोटा कुलमणि जगबहादुर जोशी यिनीहरू मेरा गुरुहरू थिए है यिनीहरूकै पालामा त्यहीँ बसेर मैले त्यहाँ पनि गरेँ र म त्यहाँको साहित्यिक आन्दोलनमा म सक्रिय नै थिएँ जब म यहाँ आएँ मलाई परिवर्तनले यहाँ आउनु पऱ्यो है मेरो यहाँ गाउँतिर एउटा खेत थियो घरमा त्यहीँ खेती गर्दै बसिगर्थेँ अनि त्यही मैले भनेको भएर है काम उभएपछि मैले यतातिर सुरु गरेँ गएपछि यतातिर आएर पनि मैले अपेक्षाकृत मैले यहाँको इतिहासलाई पढाएर साहित्यिक इतिहासलाई पढाएको अपेक्षाकृत मभन्दा पहिला पनि यहाँ साहित्यिक कार्यक्रम भइसकेको थियो जहाँ म जान्न थिएँ हुन्न थिएँ मलाई थाहा पनि हुन्न म त जब भैरो भयो भैरो भएपछि मैले बनाउनु थालेँ बनाएपछि कसलाई सुनाउँ भन्ने हेर्दाखेरिमा बल्ल मैले यहाँ यो साहित्य सङ्गम भन्ने बताएँ है अनि ऋषिराम भुसाल तिल चाहने यिनीहरूसित मेरो भेट पनि थाल्यो मैले त्यहाँनिर गरेँ तर बुटवल एउटा यस्तो त्यो पछि विकसित भएको ठाउँ हो त्यति ऊ होइन सदन काम पनि होइन ढाक्रे बजार हुन्थ्यो पश्चिमतिरको एकदम मूल ढोका हो यहाँ बजार हुन्थ्यो र पहाडका निम्ति चाहिने सामानहरू जुन भारतले त्याग गर्थ्यो त्यो यहीँ बिक्थ्यो र उतातिरबाट उनीहरूले लिएर आउने सामान घिउ सुठो पनि यहीँले बिक्थ्यो त त्यो आदान प्रदान गर्ने एउटा छलोको रूपमा थियो तर स्थायी बजार जस्तो थिएन चार छ महिना लाग्थ्यो त्यहाँबाट बन्द लाग्थ्यो यस्तो बुटवल हो त्यो हुनाले बुटवलले आफैले त केही गर्न सकेन यहाँ जति आयो पछि बाहिरबाट आयो पछि पाल्पाबाट आए अनि यी श्रीराम भुसालहरू पनि बाहिरबाट आउनु भन्नुभयो उहाँले पर यहाँ आएर पढाउन थाल्नुभयो त्यसपछि गएर यहाँ साहित्यिक माहौलहरू बाहिरबाट आउनु दिलसानी बाहिरबाट आउनुभयो मुरारी पराजुली पनि बाहिरबाट आउनु त्यसै जम्मै जसो बाहिरबाट आए यहीँ यहीँका जन्मेका त छैनन् अब आएर यहाँका जन्मेका यसमा चाहिँ त्यसो गर्दाखेरिमा तपाईँको कसैले पाल्पामा गाएका गीतहरू तानसेनमा गाएका गीतहरू बटुलले गाउँथ्यो बजारमा यसो यसो केही गाह्रो पर्दाखेरिमा यहाँको गीत यहाँ गाउँथ्यो है त यहाँ विशेष गरेर तानसेनको पाल्पाको छाप पऱ्यो र यो गुल्जागर पनि मान्छे पाल्पीका साहुहरू हुन् पाल्पेका व्यापारीहरू आएर गुल्जा गरे गएपछि यसमा सबभन्दा ठुलो जस है पाल्पालीहरूको छ र पाल्पापछि जब यो विशाल हुँदै गयो अब तपाईँको चौधरी अञ्चलका मान्छेहरू यहाँ जम्मा हुन थाले गर्दाखेरि चौधरी अञ्चलका कल्चरहरू पनि यहाँ देखिन थाले मान्छेहरू त आफ्नो संस्कृति सभ्यता सँगसँगै लिएर जान्छ त्यसरी यहाँ पनि भएको तपाईँको यसको चाहिँ खासै हुन सकेको छैन यसको हुनुपर्ने भएदेखि यसको चाहिँ भोजपुरी साहित्यमा किनभने यो यसलाई चाहिँ यो चाहिँ एक किसिमले भोजपुरी को नै एउटा शाखा जस्तो है एउटा पहाडको ढ्याँचमा छ तर यहाँ खास आउने
तराई का के भारत का व्यापारी हुन् तिनीहरूले यहाँ गुजार गरेका थिए त तिनीहरूले भारतका केही पनि छोडेनन् अनि तराईको पनि केही आउनुपर्ने हो तराईको पनि केही आएन आउँछ भने पहाडकै आयो पहाडकै यहाँ पनि गाउन थाले भए बटौलीको बजारमा सुका धार्मी मासु भन्ने यहाँ त्यही आए त्यो हुनाले यहाँ पहाडकै संस्कृति आयो पहाडकै ऊ आयो त्यो महत्त्व छ बुटौलले चाहिँ नि पहाडलाई सम्मान दिनुपर्छ यस मानिनु जुन पहिलेका स्रष्टाहरू भनिन्छ नि धेरै जसो स्रष्टाहरू लगनशील हुन्थे धेरै किताबहरूको अध्ययनबाट आफूले सिर्जना गर्थे भनिन्छ पहिलेको स्रष्टा र अहिलेको स्रष्टामा के फरक पाउनुहुन्छ त्यो तपाईँको त्यो पनि हो अध्ययन गर्ने भन्ने पनि हो है यो यो तपाईँको यो प्रश्न पर्छ भने अलिक व्यापक रूपमा जानुपर्छ त्यहाँनिर तपाईँको कुनै अभाव हुन्छ तर खास कुरो के भने उत्खेरका मान्छेले पनि लेख्थे कविता त नेपाली साहित्यमा जसरी नेपाली साहित्यमा जसरी युग गयो त्यही नै युग हाम्रो यहाँ पनि को साहित्य पनि बिताउँदै गयो अब अध्ययन भन्ने कुरो त सबैको निम्ति मुख्य विषय हो हामीलाई पनि अध्ययनको प्रति आवश्यकता छ र अध्ययनले नै एउटा अध्ययनले नै विकास गर्ने नवीनता ल्याउने साहित्यलाई जीवित गर्ने त्यो एउटा ऊ हो र पहिला चाहिँ नै अब पहिला हाम्रो यो कविता भन्ने कुरो कस्तो भने तपाईँको सबभन्दा पहिले साहित्यमा सबभन्दा पहिलो जेठा जेठो विधा यही हो कविता हो कविता किन पनि ज्यादा प्रचलित भयो भने जब मान्छे जङ्गलमा बसे जङ्गलमा थिए र त्यस बेलामा एउटा अनौठो आश्चर्य लाग्दो कुरा देख्दाखेरिमा सबभन्दा पहिले पनि आहा भने के भने त्यो उसले चाहिने कवितामा थियो त्यही नै हो हाम्रो सबभन्दा पहिलो कविता खुसीको या नौरसमध्ये कुनै एउटा रस त्यही हो त्यस क्षेत्रबाट जाने समयले दिएको विकास अनुसार भयो अनि त्यसपछि जब उसले कविता लेख्छ कवितालाई राम्रो कसरी बनाउने भन्ने त्यो चाहिँ जान थाले है अब त्यही क्रममा चाहिँ तपाईँको अध्ययन गर्दाखेरि नयाँ नयाँ चिज भेटाए त्यही चिजलाई हेर्ने विभिन्न दृष्टिकोणहरू रह्यो त्यसले गर्दाखेरि कविता साहित्य भनौँ है राम्रो हुँदै गयो तर अब आजकल एउटा कुरा के बुझ्छ भने कि मौलिकता र अमौलिकता आएको छ त्यो हुनाले कति कविहरूले के भन्छन् भने तपाईँको हामीले खुब अध्ययन गर्नुपर्छ तर जब कविता लेख्ने बेला हो सबैलाई बिर्सिनुपर्छ र आफ्नो लेख्नुपर्छ फेरि पनि तपाईँको एउटा कविता सुनौ तपाईँलाई मैले भने यो सिंहदरबार बहादुर रगत मेरो देश रगत मात्रै छ फगत रगत हातमा रगत छ गालामा रगत छ यहीँ बिक्री हुन्छ जहाँ गए पनि यहीँ किनिन्छन् जसले किने पनि यहीँ बिक्रीबाट कमाएर यो देश बाँचेको छ यहीँ कमाइबाट फेरि बहादुर जीवन जोगाएर बाँचेको छ मेरो देश यहाँ जन्मनु मात्र पर्छ मान्छे जन्मिनु पहिले उसको भाग्यमा रगतको भाषा लेखिन्छ बहादुर अक्षर खोपिन्छ बहादुर यो रगतको भाषा हो यही भाषामा ऊ जहाँ पुगोस् उसलाई सम्बोधन गरिन्छ अस्ति मात्रै छातीको झोलुङ्गोमा सुतेर आमाको दुध चुस्दै दाउराको भारी बत्ती हिँड्दा नाल झर्न बाँकी शिशु बेला नहुँदै कमलो घाम जस्तो अनुहार बोकेर अझै सुक्न बाँकी आमाको दुध बेसी अझै कोइन बाँकी बाबुको सपना बेसी हतार हतार कतार कतार पिएका छन् रगतको भाव खोजेर रगत बेचेका छन् बहादुर रगत बेचेको बिच त्यहीँ पैसा हो आज सिंहदरबारले तलब बुझ्छ दसैँ र तिहार मान्छ मासु र भात खाएर टन्न आगाउँछ
फेरि तलब पुगेर भनेर कराउँछ, हडताल गर्छ, नेपाल बन्द भन्छ, तलब बाँडेर जितेको कोषमा अरू थप्न अरू बहादुर रगत पठाउन भन्छ, थप नयाँ कानुन नियम बनाउँछ, आफू घरमा बसी बसी तलब बढाउँछ, देश जित्याएर सबै त मिल्ने कथा फेरि चिनी तन्नेरीका पैसा हुन् आफूलाई पाल्न दाल भात किन्छन्, फेरि चिनी तन्नेरीका पैसा हुन् आफूलाई पाल्न दाल भात किन्छन्, दाल भातमा चुरिन्छन्, अरू पैसा सिंहदरबारलाई दिँदा धेरै ठिक्क हुन्छन्, अरू पैसा सिंहदरबारलाई दिँदा धेरै ठिक्क हुन्छ। मिठो कविता वाचन गर्नुभयो जुन हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? साहित्यिक ढाकामा लाग्नु पर्यो, साहित्यिक गर्नु पर्यो है, त्यहाँनिर सबै साथीहरूलाई। र यो साहित्यलाई अब स्रष्टाले र द्रष्टाले मात्रै पुगेन, यसको निम्ति चाहिँ अरू पनि अब त बेला बेला नयाँ आएको छ है, यो स्थानीय सरकार हुन्छन् के भन्छन् तिनीहरूले पनि विशेष गरेर ध्यान दिएर कसरी यो साहित्यलाई उत्थान गर्ने हो त्यसलाई सबैले ध्यान दिनु पर्यो। सबैसित आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार अजम्बर ध्वज खातीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।